हामी सानो र ठुलोको अवस्थामा पुगेका छौँ। देशको प्रधानमन्त्री भएको मान्छे भित्र के भयो, के हुने गरेका छन् सबलाई थाहा छ, तर जो नभन्दा पनि हुने कुरा आम मान्छेलाई सुनाएर गौरव गर्ने परिस्थिति निर्माण भएको छ कि मलाई त प्रीतम सिंहले प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली धाउनु भएको थियो भनेर भन्दाखेरि मेरो दिल्लीसँग राम्रो सम्बन्ध छ र दिल्लीसँग राम्रो सम्बन्ध भएको मान्छेको मैले जीवनीको बारेमा यहाँ चाहिँ मैले पुस्तक अनावरण अथवा सार्वजनिकरण गरिराखेको छु भनेर सुनाएर देशवासीलाई प्रभाव दिन खोज्ने प्रधानमन्त्री अहिले मुलुकले पाइराखेको छ। यो एउटा मात्रै घटना होइन भाइ, घटाउनुपर्छ। यो एउटा मात्रै घटना होइन, अलि अगाडि अघिल्लो पटक सरकार बनाउने क्रममा पनि अहिलेकै प्रधानमन्त्रीले भन्नुभएको थियो कि हामी फल्ला फल्ला दल मिलेर यो देशमा सरकार बनायौँ भने छिमेकीहरूलाई कम्फर्टेबल हुन्छ भनेर। जसरी हाम्रो नेताहरू विदेशीको सेवा गरेर मात्रै, विदेशीहरूको साथ र समर्थन पाएर मात्रै सत्तामा बस्न सकिन्छ, सत्तामा रहन सकिन्छ भन्ने मनोदशाबाट प्रेरित हुँदै गएको अवस्था छ, त्यसरी नै हाम्रो भू राजनीति परिस्थिति पनि अत्यन्त पेचिलो बन्दै गएको छ। अहिले परिस्थिति अझै फेरिँदै र अझै हाम्रो लागि सकसपूर्ण बन्दै गएको अवस्था छ। हिजो उत्तर र दक्षिणको कुरा मात्रै थियो, आज पश्चिमको प्रवेश, उत्तर र दक्षिणको सम्बन्धको कुरा मात्र होइन, दक्षिण र पश्चिमको विशेष सम्बन्ध, यी सबलाई सन्तुलनमा राखेर सबैसँग बराबरीको सम्बन्ध राखेर सबैलाई आश्वस्त बनाएर देशलाई अगाडि लैजानुपर्नेमा देशलाई सबै हिसाबले परनिर्भर बनाउने र कसैको आड लिएर सत्तामा टिकिराख्ने जुन संस्कृति विकसित भएको छ त्यसले नेपाल गम्भीर भू राजनीतिक चपेटामा परेको अहिले हामीले अनुभव गर्न सक्छौँ।